नेपाल आइडल सिजन 3 मा उत्कृष्ट 8 सम्म पुगेर चर्चा कमाएकी गायिका रचना रिमालको नयाँ गीत रिलिजको तयारीमा रहेको छ। रचनाका थुप्रै रिलिज हुन बाँकी गीतहरू मध्ये यहाँ दुईवटा गीतहरूका बारेमा चर्चा गरिएको छ। रचनाको छिट्टै नै रिलिज हुने तयारीमा रहेको दुई गीत हुन् हे सानु माया र हेर न सानु। यी दुई गीतहरूमध्ये हे सानु माया बोलको गीत असोज 5 गते रिलिज हुने रचनाले जानकारी दिएकी छिन्। गीतमा रचनासँगै गायक सम्राट चौलगाईको आवाज सुन्न सकिन्छ। सम्राट चौलगाईकै शब्द र सङ्गीतमा तयार भएको गीतलाई बबुल गिरीले एरेन्ज गरेका हुन्। गीतलाई मीरा साउन्ड रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको हो। गीतको म्युजिक भिडियोमा नायिका आचल शर्मा, सुरेन्द्र बस्नेत र आयुषी ढकालले अभिनय गरेका छन्। उत्तम होमागाईको छायाङ्कन तथा वीरबहादुर थारूको सम्पादनमा म्युजिक भिडियो तयार भएको छ। भिडियो सुरेन्द्र बसेलको निर्देशन र लेखनमा बनेको हो। त्यस्तै रचनाको नयाँ रिलिज हुन थालेको दोस्रो गीत हेर न सानु बोलको गीत हो। यो गीतमा रचनासँगै गायक लीला श्रेष्ठको आवाज रहेको छ। गीत त्रिपुरा म्युजिकको युट्युब च्यानलबाट सार्वजनिक हुनेछ। उनले गीतबारे सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। आज चाहिँ एउटा गीत रेकर्ड भएको छ सगुन स्टुडियोमा। म चाहिँ अहिले स्टुडियोमा छु। सगुन स्टुडियो कुन अरे यो ठाउँ? कल्कोपखा। लोकगीत हो? लोकगीत काठ क्षेत्रको अत्यन्त चर्चित लोक व्यक्तित्व हुन्छ। मिठो आवाजको ध्वनि, मिठो आवाजको ध्वनि हुनुहुन्छ। उहाँ उता हुनुहुन्छ। आउनु न दादा, हजुर। आज गीत रेकर्ड भएको छ ल, थोरै गीत सुन्नु होला सबैजनाले। भिडियोलाई भिडियो सबैजनाले सेयर गर्नु होला। अनि कुन च्यानलबाट आउँछ अरे? त्रिपुरा म्युजिक युट्युब च्यानलबाट आउँछ। हाम्रो लीला श्रेष्ठ दादा र मैले गाएको गीत। अनि हाम्रो यता चाहिँ दाई हुनुहुन्छ। दाई भनिदिनु नाम। म माधव भण्डारी। नमस्ते। माधव भण्डारी बहिनीको लाइभमा हेरेर बसिनुहुने सङ्गीत सन्दर्भलाई जोडिने तमाम आदरणीय दर्शक वृन्दमा नमस्ते गर्न चाहन्छु। त्यसरी आज यो समय मिलेको छ, अनुकूल मिलेको छ, नाम आएर गाइदिनु भएको छ, मिठो आवाज गाइदिनु भएको छ। थ्याङ्क यू। शुभकामना पनि। थ्याङ्क यू। यता हुनुहुन्छ। हजुर नमस्कार, म गोपाल दयाल। मैले रेकर्डिसको काम गरिदिएको छु। मिठो भएको छ, मिठो सङ्गीत छ। सबै लीलाधर दाई र अनि बहिनीलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। राम्रो होस् भन्न चाहन्छु। अब एक टुक्का ल, थोरै प्ले हुन्छ है त गीत। साथमा लिएर आउँदैछु त्रिपुरा म्युजिकबाट। यहाँहरूले अवश्य मन पराइदिनु हुनेछ र यो गीतको छिट्टै भिजुलाइज गरेर मैले बजारमा ल्याउने नै छु। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते। आदरणीय दर्शकबिन, तपाईँलाई रचना रिमालको कुन गीतहरू मनपर्छ कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।